हामीलाई अब जम्मा तीनवटा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन पढ्नु पर्ने छ। सो स्टार्ट गरौँ। सबभन्दा पहिलो रहेको छ नाइट्रेसनको कुरा। अगाडिको च्याप्टरमा पनि सेम नै थियो, नाइट्रेसन। नाइट्रेसन कसरी गरिन्छ त, सबभन्दा पहिला नाइट्रोबेन्जिन लिने, यो हाम्रो के हो नाइट्रोबेन्जिन। अब यो नाइट्रोबेन्जिनलाई कङ्क HNO3सँग रिएक्सन गर्ने, अब रिएक्सन गर्दाखेरि रिएक्सन के को प्रेजेन्समा हुन्छ त, कङ्क H2SO4को प्रेजेन्समा हुन्छ र एभव 60°C टेम्परेचर हुनु पर्यो, ठिक छ। सो नाइट्रेसनको लागि यति कुरा ख्याल राख्ने, के त कङ्क H2SO3सँग रिएक्सन हुन्छ इन द प्रेजेन्स अफ कङ्क H2SO4 र टेम्परेचर एभव 60°C हुनु पर्यो, ठिक छ। 60°C भन्दा माथि हुनु पर्यो। त्यसपछि यसले के दिन्छ त, यहाँ NO2 छँदैछ। सो NO2 नाइट्रेसन गर्दाखेरि के हुन्छ, कुनै पनि च्याप्टरमा नाइट्रेसन गर्दाखेरि त्यसमा त्यो कम्पाउन्डमा के हुन्छ, जोसँग रिएक्सन गर्दैछ त्यसमा गएर NO2 गएर चिप्किदिन्छ, अट्याक गरिदिन्छ, बस्दिन्छ त्यहाँ NO2 गएर, त्यसैले नाइट्रेसन NO2 होइन। सो यहाँ जे छ त्यही लेख्ने, त्यसपछि यहाँबाट NO2 निकाल्ने, र यो NO2 कहाँ बस्छ त, कहाँ गएर अट्याक गर्छ, यो पोजिसनमा गएर अट्याक गर्छ। किन यही पोजिसनमा, किनभने यो जुन नाइट्रोबेन्जिन हो त्यो के हो, मेटा डिरेक्टिङ ग्रुप हो। यो पोजिसनमा गएर बसेन, यही पोजिसनमा गएर बस्छ, चाहे यो साइड बनाउने चाहे यो साइड बनाउने, कुनै साइड बनाउँदा हुन्छ, कुनै यो साइड एउटा साइड दिने, ठिक छ। सो यो के भयो त, मेटा डिरेक्टिङ ग्रुप भएको कारणले गर्दाखेरि यो पोजिसनमा अट्याक गर्यो, ठिक छ, यसमा नो समस्या हो। सो यो के बनायो त, यदि यसलाई अर्थो मान्ने हो, यसलाई प्यारा मेटा मान्ने हो भने अर्थो मेटा अनि प्यारा भयो। सो एममा के छ, नाइट्रो छ, दुईवटा नाइट्रो छ, त्यसैले एमडाइनाइट्रो अनि बेन्जिन, यसको नाम के हो, एमडाइनाइट्रो बेन्जिन, ठिक छ। र यहाँबाट H2O पनि रिलिज हुन्छ, ठिक छ, नो समस्या एट अल। के ख्याल राख्ने यसमा त, अघि हामीले प्रिपरेसनमा पनि पढ्दाखेरि के पढेको थियौँ त, त्यहाँ के थियो, बेन्जिन थियो। बेन्जिनलाई पनि यसरी, यहाँ यति कुरा छैन, ठिक छ, यो NO2 छैन, बेन्जिनलाई कङ्क H2SO3सँग कङ्क H2SO4को प्रेजेन्समा एभव 60°C भने त्यसले पनि एम डाइनाइट्रो बेन्जिन नै दिन्छ, ठिक छ। सो यसमा कन्फ्युज हुनु भएन, नाइट्रोबेन्जिनले पनि र बेन्जिनले पनि एम डाइनाइट्रो बेन्जिन नै दिन्छ नाइट्रेसन गर्दाखेरि एभव 60°C, यसमा कन्फ्युज नहुने। त्यसपछि एउटा अझै रिएक्सन छ, यसमा दुईवटा रिएक्सन हामीले पढ्नुपर्ने छ, यो हाम्रो फर्स्ट रिएक्सन छ। अब यसमा सेकेन्ड रिएक्सन छ, कि हाम्रो सेकेन्ड रिएक्सन अब छ हाम्रो, कि यो नाइट्रोबेन्जिनलाई नाइट्रेसन गर्ने हो भने कङ्क H2SO3सँग रिएक्सन गरेर कङ्क H2SO4को प्रेजेन्समा र टेम्परेचर यदि 100°C भन्दा बढी छ भने, अहिले के थियो, 60 भन्दा बढी छ, 100 भन्दा कम थियो, अब 100°C भन्दा पनि माथि छ भने यसले के दिन्छ त, यसले यो कुरा दिन्छ, NO2 एउटा यो पोजिसनमा, एउटा यो पोजिसनमा र एउटा यो पोजिसनमा। अब यसलाई नेमिङ कसरी गर्ने त, यो 1 पोजिसन, यो 2 पोजिसन, यो 3 पोजिसन, यो 4 पोजिसन, यो 5 पोजिसन। सो नाइट्रो कुन कुन पोजिसनमा छ त, एउटा 1मा छ, अर्को 3मा छ, अर्को 5मा छ, ठिक छ, तिनवटा छ, त्यसैले ट्राई अनि नाइट्रो अनि बेन्जिन, ठिक छ, र एउटा H2 रिलिज हुन्छ। एभव 60 छ भने एमडाइनाइट्रोबेन्जिन, दुईवटावाला मात्रै नाइट्रो, र 100°C भन्दा पनि माथि छ भने टेम्परेचरमा डिपेन्ड गरिरहेको छ, 100°C भन्दा पनि माथि छ भने यसले के दिन्छ त, 1.3.5 ट्राइनाइट्रोबेन्जिन, तिनटै ठाउँमा 1, 3, 5 पोजिसनमा नाइट्रो गएर चिप्किन्छ। 1मा त छँदैछ, यहाँ छँदैछ, र 3 र 5मा मेटा, दुवै साइडको मेटामा गएर अट्याच भइदिन्छ NO2 ग्रुप, ठिक छ। सो यो हाम्रो थियो नाइट्रेसनको कुरा। अब हाम्रो नेक्स्ट रिएक्सन छ क्लोरिनेसन। क्लोरिनेसन गर्दाखेरि के आउँछ त, क्लोरिनेसन यो हाम्रो नाइट्रोबेन्जिन हो। अब यो नाइट्रोबेन्जिनलाई क्लोरिनेसन गर्नुको लागि के चाहियो, क्लोरिन चाहियो। त्यसपछि यो रिएक्सन लुइस एसिडको प्रेजेन्समा हुन्छ, FeCl3 भनौँ, FeCl3 अथवा AlCl3 मध्ये कुनै एउटा राख्ने,
यसको प्रेजेन्स बिना रिएक्सन पोसिबल हुँदैन, त्यसैले यो चाहिन्छ नै। एफिसिएल थ्री को प्रेजेन्स में रिएक्शन हुन्छ क्लोरिनेसन गर्दाखेरि। अब यो जुन क्लोरिन छ त्यो कहाँ गएर अट्याच हुन्छ त यहाँ एनओ टू को एनओ टू रहन्छ नै, र यो जुन क्लोरिन छ त्यो मेटापोजिसन में गएर अट्याक गर्छ हैन, मेटापोजिसन में, किनभने नाइट्रो ग्रुप मेटा डिरेक्टिङ। यहाँ के छ सीएल टू छ, दुईटा सीएल छ, र यहाँ हरेक पोजिसन में के हुन्छ एच हिडन हुन्छ, सो यहाँ को एचसीएल मिलेर एच र सीएल मिलेर एचसीएल बनायो, र यहाँको एउटा सीएल यहाँ गएर अट्याच भइदियो र के बनायो यममा के छ मेटापोजिसनमा के छ क्लोरो छ, र बाँकीको कुरा के हो त नाइट्रोबेन्जिन हो, यम क्लोरो नाइट्रोबेन्जिन बनायो। ठिक छ, नो समस्या एट अल यसमा। सो यो हाम्रो क्लोरिनेसन थियो। अब नेक्स्ट हाम्रो एउटा अझै लास्ट रिएक्सन बाँकी छ सल्फोनेसन भनेर, थ्री नम्बर सल्फोनेसन भनेको के त सल्फ्युरिक एसिडसँग रिएक्सन गर्ने, नाइट्रेसन भनेको कन्केस्टोर रिएक्सन गर्ने, क्लोरिनेसन भनेको क्लोरिनसँग रिएक्सन गर्ने, सल्फोनेसन भनेको कन्केस्टोसफोरसँग रिएक्सन गर्ने। यो हाम्रो के हो नाइट्रोबेन्जिन। अब यो नाइट्रोबेन्जिनलाई एच2SO4सँग रिएक्सन गर्ने, एच2SO4 पनि कस्तो हुनु पर्यो त फ्युमिङ हुनु पर्यो, तलमा फ्युमिङ भनेर लेख्नु पर्यो, त्यसपछि यसलाई हिट गर्ने, यसले के दिन्छ त कुनै पनि च्याप्टरमा सल्फिनेसन गर्दाखेरि के दिन्छ त के कुरा गएर अट्याच भइदिन्छ SO3S गएर अट्याच भइदिन्छ, कुन पोजिसनमा त्यो पोजिसनमा गएर अट्याच हुन्छ जुन च्याप्टरमा जुन पोजिसनमा त्यसको डिरेक्टिङ ग्रुप छ होइन। यही ठाउँमा यदि बेन्जोइक एसिड भएको भए त्यसको सल्फिनेसन गर्दाखेरि के दिन्थ्यो यो SO3S मेटा पोजिसनमा गएर अट्याक गर्थ्यो होइन। हेलो अरेन्ज छ भने, हेलो अरेन्ज छ भने यहाँ एक्स हुन्थ्यो भने कुनै क्लोरिनेस सरी कुनै हेलोजन हुन्थ्यो भने त्यो अर्थो पोजिसनमा अट्याक गर्थ्यो कि त प्यारा पोजिसनमा अट्याक गर्थ्यो होइन। सो त्यो कुरा सम्झिराख्ने। सो यो एनओ टू नाइट्रोबेन्जिन के हो त मेटा डिरेक्टिङ एसिड हो, त्यसैले मेटा पोजिसनमा गएर SO3S अट्याच हुन्छ, यसमा नो समस्या एट अल। र एउटा H2O रिलिज हुन्छ यहाँबाट, कुनै पनि च्याप्टरमा सल्फोनेसन गर्दाखेरि SO3S रिलिज हुन्छ, नाइट्रेसन गर्दाखेरि एनओ टू रिलिज हुन्छ, र यसको नाम के हो त अब कुनै पनि च्याप्टरमा यसको नेमिङ गर्दाखेरि यसलाई रेस्पेक्ट मान्ने, अब नाइट्रो लाइन जे कुरा यहाँ छ त्यसलाई रेस्पेक्ट नमान्ने, यसलाई रेस्पेक्ट मान्ने, यसलाई रेस्पेक्ट मान्ने हो भने यो अर्थो पोजिसन हो र यो मेटा पोजिसन हो। सो अब के छ त मेटामा नाइट्रो छ, मेटामा नाइट्रोबेन्जिन भनौँ, पुराको पुरा नाम लेख्ने एम नाइट्रोबेन्जिन, त्यसपछि SO3Sलाई के लेख्ने त सल्फोनिक एसिड भनेर लेख्ने इन एनी च्याप्टर सेम तरिका। ठिक छ, सो हाम्रो यो सक्यो, फर्स्ट रिएक्सन हाम्रो सक्यो, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन सक्यो। अब नेक्स्ट हामी रिडक्सन पढ्छौँ।